फ्रन्टलाइन सोको साथमा साउथ वेस्टर्न स्टेट कलेज वसुन्धरा काठमाडौँ, रिलायन्स इन्टरनेसनल अकादमी सरस्वती नगर च्याबा हिल काठमाडौँ। दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न जनप्रतिनिधिहरू उहाँहरूका विचार, योजना र कार्यक्रम उजागर गर्दै आएको एउटा अन्तरङ्ग कार्यक्रम। आज पनि हामीले एकजना विशेष व्यक्तित्व अब्दुल खान, उहाँ जनमत पार्टीको नेतृत्वमा हुनुहुन्छ र उहाँ पूर्व खानेपानी मन्त्री तथा सङ्घीय संसदको माननीय पनि हुनुहुन्छ। आउनुहोस् पहिला उहाँसँग अहिलेको समसामयिक राजनीति, यसका परिदृश्यहरू, आगामी दिन कसरी अगाडि जान्छन्, सरकारका काम कारबाहीहरू कस्ता छन्, उहाँकै खानेपानी मन्त्रालय सम्हाल्दाको उहाँको अनुभव कस्तो थियो, त्यो कुरालाई उजागर गर्ने कोसिस गर्नेछौँ। पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर। धन्यवाद। सन्चै हुनुहुन्छ? अनि हिजो आजको दैनिकी अलिक फोकस आफ्ना संसदमा आफ्ना कार्यक्रमहरू चाहिँ के भइरहेको छ अहिले? खास गरी अब एउटा संसद भइसकेपछि संसदको भूमिका, संसदीय मर्यादा, संसदको अभ्यास र अर्को पार्टीको जिम्मेवारी, त्यो दुईटै कामहरू सँगसँगै गर्नुपर्ने अवस्था हुन्छ। त्यो हिसाबले हेर्दाखेरि अब संसद चलेको बेला संसदमा जाने, आफ्ना कुराहरू राख्ने, आफ्ना मुद्दाहरू उठाउने, होइन, जनताको कुराहरू उठाउने। अर्को संसद नचलेको बेलामा पार्टीको गतिविधिहरू, प्रशिक्षणहरू, विभिन्न तालिमहरू हुन्छन्, सङ्घ सङ्गठन निर्माण गर्ने कुरा हुन्छ, होइन, पार्टीगत कामहरू हुन्छ। यी दुईटै काममा चाहिँ हाम्रो व्यस्तता छ अहिले खास। हजुर, अहिलेको अलि सुरुमा सरकारको काम कारबाही र जुन तरिकाहरू देखिएको छ, होइन, यहाँ आफै पनि सरकारमा सहभागी हुनुहुन्थ्यो। यो सरकारको काम कारबाही बारेमा यहाँको आफ्नो दृष्टिकोण, धारणा के छ अहिले? खास गरी सरकारको जुन अहिलेको गतिविधि रहेको छ, हजुर, एक हिसाबले सरकारले केही गर्न खोजे जस्तै अवस्था छ। हजुर, होइन, के गरौँ, के उन्नति र विकास प्रगति होस् भन्ने चाहिँ एउटा हुटहुटी सरकारमा देखिएको अवस्था रहेको छ। हजुर, होइन, यसको निम्ति अब सबै कुरा एकैचोटि राम्रो भइहाल्छ, राम्रो भइदिन्छ भन्ने पनि छैन। केही कमी कमजोरीहरू पनि छन्, केही त्रुटिहरू पनि छन्, होइन। यसलाई सच्याएर सरकारले अगाडि बढे पनि राम्रै हुन्छ। अहिलेको सरकारको कामकाजको हिसाबले हेर्दाखेरि ठिकै गतिमा गइरहेको छ। यति बेला पार्टीको आफ्नै जनमतको आफ्नै योजना कार्यक्रम र यति बेलाको चाहिँ फोकस के हो? अब सरकारमा जस्तै जनमतको पनि विभिन्न तहहरू छन्, होइन, शासकीय संरचना छ। यसमा स्थानीय स्तरदेखि लिएर गाउँ टोलदेखि लिएर राजनीतिमा त सबभन्दा महत्त्वपूर्ण भनेकै गाउँ टोलहरू हुन्। त्यहाँ समितिहरू निर्माण गर्ने, पालिका स्तरको समितिहरू बनाउने, त्यस पछाडि तपाईँको प्रदेश संरचनाहरू बनाउने, सङ्घको संरचना बनाउने, तिनै अहिले मुख्य रूपमा जनमत पार्टीको ध्यान केन्द्रित रहेको छ। अर्को के छ भने जनमत पार्टी अलिकति नयाँ पार्टी, चुनावको दृष्टिकोणले नयाँ पार्टी भएको कारणले गर्दा अलिकति नेतृत्वको पनि अभाव, नेताहरूको पनि अभाव भएको कारणले विभिन्न प्रशिक्षणहरू, विभिन्न तालिमहरू, ट्रेनिङहरू अहिले हाम्रो विभिन्न स्तरमा, त्यो तपाईँको पालिका स्तरमा पनि, प्रदेश स्तरमा पनि र सङ्घ स्तरमा पनि भइरहेको छ। हामीले अत्याधिक मात्रामा अलिकति लिडर, डाइनामिक लिडरहरू प्रोडक्सन गर्ने कामहरू अहिले जनमत पार्टीले खासमा गरिरहेको छ। अनि हाम्रो अहिलेको मधेसका मूल मुद्दाहरू के हुन्? यहाँहरूले जुन अलिकति अरू पार्टीहरूले भन्दा अलिकति सशक्त ढङ्गले उठाइरहनु भएको छ, अहिले नागरिकहरूका चाहिँ मूल मुद्दाहरू के हुन् भन्ने यहाँको ठम्याइ छ? मधेसको मात्र होइन, हाम्रो समग्र देशकै वास्तविक मुद्दाहरू जुन जनजीविकासँग जोडिएका मुद्दाहरू छन्, जनतासँग डाइरेक्ट जोडिएका मुद्दाहरू छन्, ती लगभग सेम नै रहेका छन्। हजुर, ती कुनै ठाउँमा बढी त्यसको प्रभाव परेको छ, कुनै ठाउँमा अलि हल्का कम प्रभाव परेको छ, कुनै ठाउँमा अलिकति राजनीतिक पक्षपोषणले गर्दा अलिकति चाहिँ ढाकछोप गरिएको छ, कुनै ठाउँमा चाहिँ
त्यो अत्यधिक मात्रामा देखिएको रहेछ। जस्तै अहिले हाम्रो मेन मुद्दा भनेको हाम्रो देशकै समस्या भनेको वैदेशिक रोजगारीमा हाम्रो युवाहरूको पलायन धेरै ठुलो समस्या रहेको छ हैन। यहाँ घरमा यस्तो समस्या हुन्छ, बाबुआमाहरू वृद्ध हुन्छन्, श्रीमतीको अलि भर्खर बिहा गरेर ल्याएको हुन्छ, ससाना बच्चाहरू हुन्छन्, तर नौजवानहरूलाई युवाहरूलाई विदेश जान परिरहेको अवस्था छ। विदेशमा पनि कस्तो अवस्था छ भने काम नपाएर रोडमा घुमिरहेका हुन्छन्। विभिन्न तस्बिरहरू तपाईहरु नै देखाइराख्नु भएको छ। कहीँ रोडमा बसेर खाना खाइरहेछन्, कहिले सुत्ने ठाउँ हुँदैन, कहिले कम्पनीले काम दिँदैन हैन, कहिले हत्या भएको स्थिति हुन्छ, कहिले एक्सिडेन्टमा परेर आफ्नो ज्यान गुमाएको अवस्था छ। यस्तो परिदृश्य छ कि उहाँहरूको निम्ति कुनै देश नै छैन जस्तो लाग्छ, कुनै अभिभावक नै छैन जस्तो लाग्छ हैन। हाम्रो देशका व्यक्तिहरू काम गर्नको लागि जान्छन्, त्यहाँ बिचाराहरू ज्यान गुमाउँछन् र तिनीहरूको महिनौं महिना लास समेत हाम्रो देशमा आइरहेको अवस्था छैन। यो एकदम हाम्रो देशको लागि विकराल अवस्था हो। एक त हाम्रो सरकारले वैदेशिक रोजगारमा जानेहरूको लागि सेलेरी पनि राम्रो स्तरको सेलेरी पनि कायम गर्न सकिरहेको छैन दुईवटा सरकार बीच। अर्को के रहेछ भने अहिले भन्दाखेरि त सरकारले के भन्छ भने फ्री भिसा र फ्री टिकटको कुरा गर्छ हैन। केही देशहरूमा फ्री भिसा र फ्री टिकटमा व्यक्तिहरू जान पाउँछन् भन्ने कुरा गर्छ, तर यहाँ वास्तविक बुझ्दाखेरि 2-3 लाख 4 लाखसम्म मान्छे तिरेर गएको देखिन्छ हैन। यो एकदम हाम्रो देशको लागि विकराल अवस्था। यसमा म के भन्न चाहन्छु भने सरकार टु सरकार हैन, यहाँको गभर्नमेन्ट, हाम्रो गभर्नमेन्ट, हाम्रो देशको गभर्नमेन्ट र हाम्रो जहाँ कामदारहरू जान्छन्, जस्तै दुबई, मलेसिया, साउदी, कतारमा प्राय धेरै जनाहरू जानुहुन्छ, त्यहाँको सरकारसँग यो बसेरै छलफल गर्ने कुरा हो। किनभने उताको सरकारले पनि के भन्छ, हामी फ्री भिसा फ्री टिकट दिन्छौँ, यताको सरकारले पनि त्यही कुरा गर्छ हैन। तर बीचमा चाहिँ अब बिचाराहरू जुन जाने मान्छेहरू हुन्छन् जीविकोपार्जनको निम्ति, उहाँहरू 3 लाखसम्म तिरेर गएको अवस्था देखिन्छ। बाध्यतामा छ। अब यहाँको आफ्नै भूमिका र यहाँको पार्टीको भूमिका हुँदा यसको निराकरण चाहिँ कसरी हुन्छ, यसको तरिका के हुन्छ भन्ने यसको निम्ति अब हाम्रो पार्टीले अहिले हैन, लगभग 5 वर्षदेखि पहिले हामी यो संसदीय राजनीतिमा आउनुभन्दा पहिले हाम्रो संगठन विभिन्न देशहरूमा छ। NRMA को नामले गैर आवासीय मधेसी संघ भनेर हाम्रो संगठन लगभग 40-45 वटा देशहरूमा रहेको छ अहिले। त्यो संगठन मार्फत सैकडौं लासहरू पनि यहाँ हाम्रो देशमा पुर्याएको अवस्था रहेको छ हैन। त्यहाँ पनि विभिन्न काम काजमा फँसेका व्यक्तिहरूलाई हाम्रो संगठनले उद्धार गरिरहेको छ। तर यसरी संगठनले मात्र सम्भव छैन, यो सरकार टु सरकार गर्नुपर्ने आवश्यकता देखिन्छ। हामीहरू यसमा एकदम तत्पर छौँ अनि लागि परेछौँ। यो समस्या ठिक छ, हाम्रो देशमा रोजगारी छैन, एउटा सेन्टेन्स रोजगारी छैन, जानुपर्छ, तर त्यहाँको अवस्था पनि त सुधार दिनु पर्यो गभर्नमेन्टले, हाम्रो सरकारले भन्ने कुरा हामी पटक पटक सरकारको ध्यान आकर्षण गराइरहेको छ। यहाँले आफ्नो खानेपानी मन्त्रालय सम्हाल्दा त्यहाँ पाएका समस्याहरू र यहाँले अगाडि सारेका असल अभ्यासहरू के थिए? मेरो पालामा हुँदाखेरि मैले यो कुरा अगाडि सारेको थिएँ भन्ने कुरा। खानेपानी मन्त्रालय एकदम जनतासँग नजिक भएको, नजिक हुने मन्त्रालय हो। घर घरलाई जनजनलाई चाहने मन्त्रालय हो हैन। र त्यो हाम्रो संविधानले पनि प्रायोरिटीमै राखेको कुरा हो। मौलिक अधिकारभित्र हाम्रो खानेपानीको अधिकार छ भन्ने कुरा उल्लेख गरेको छ। त्यो हिसाबले हेर्दाखेरि मैले खानेपानीमा चाहिँ विभिन्न कामहरू गर्न खोजेको हैन। जस्तो सिंहदरबार भित्रै जुन अहिले करोडौँको चाहिँ प्लास्टिक बोतलका पानीहरू, जारका पानीहरू भित्रिन्छन् र हाम्रो पैसा त्यो त्यतिकै बर्बाद हुन्छ। त्यहाँ चाहिँ हामीले के भनेको थियौँ भने यहाँ गभर्नमेन्टको पानी आउनु पर्यो हैन, मेलम्चीको पानी खासमा आउनु पर्यो। त्यो भनेको त्यो बोतल र जारमा नआउने हैन, त्यो जुनसुकै फर्ममा ल्याउनुहोस्, तर सिंहदरबार लगायतका हाम्रा कम्तीमा पहिलो चरणमा जति हाम्रा सरकारी कार्यालयहरू छन् हैन, पब्लिक प्लेसहरू छ, त्यहाँ कम्तीमा सरकारको पानी चाहिँ जनताले खान पाउनुपर्छ। किनभने हामीसँग पानी भनेको एउटा धेरै ठुलो रिसोर्स रहेको छ नि त
हाम्रो सम्पत्ति रहेको छ, तर त्यो सम्पत्ति हाम्रो त्यतिकै खेरा गइरहेको छ भने त्यो हिसाबले मैले सिंहदरबारमा त्यो सुरुमै लागू गर्न खोजेको। किनभने सिंहदरबार भनेको पुरा देशको एक हिसाबले हेर्ने मुटु जस्तै हो, हाम्रो शरीरको मुटु जस्तै हो हैन। त्यहाँ सुधार हुनु पर्यो। त्यहाँनिर मैले केही खानेपानीका धाराहरू पनि जडान गरेँ पब्लिकको लागि हैन, कर्मचारी भन्दा पनि पब्लिक जुन सिंहदरबारमा जान्छन् उहाँहरूको लागि। तर अहिले त्यो के छ भने सबै धाराहरू त्यतिकै थन्काएर राखेको छ, पानी आइरहेको अवस्था छैन। म त यसको विषयमा मन्त्रीजीसँग पनि कुरा गर्ने उसमा छु हैन। पहिले यो कम्तीमा जुन धारा जडान गरिएको छ यी धाराहरूमा पानी फ्लो गरिदिनुहोस्। पब्लिकले आएपछि यहाँ कम्तीमा पानी त खाओस् न हाम्रो सिंहदरबारमा हैन। गाउँका जनता हुन त भन्न त हामी गाउँ गाउँमा सिंहदरबार भन्यौँ, तर यहाँको सिंहदरबारमा त पानी समेत दिन सकिरहेको छैन भने गाउँको सिंहदरबारको के कुरा गरौँ हैन। त्यसको अलावा पनि मैले विभिन्न ठाउँहरूमा विभिन्न प्रदेशहरूमा चाहिँ पानी चेकको लागि जाँचको लागि भ्यानहरू पनि सञ्चालन गरेको थिएँ। एकदम मैले 2 महिना 6 दिनको मन्त्रालय सम्हालेको कुरा हो, धेरै समय पनि मैले पाएन हैन। त्यो भ्यान कामै गर्ने त्यति हुन सकेन। त्यो चेक गर्दाखेरि अब जस्तै तराई मधेसमा विभिन्न प्रब्लम छ, आर्सेनिक प्रब्लमदेखि आइरन प्रब्लमहरू हैन, विभिन्न किसिमका खनिजहरूको प्रब्लम छ, त्यसलाई चेक गर्ने र त्यहाँनिर जहाँनिर समस्या देखिन्छ त्यहाँनिर आरओ फिल्टर हुन्छ या ओभरहेड ट्याङ्क हुन्छ या कुनै अर्को विकल्प हुन्छ, त्यहाँनिर डिप बोरिङ गरेर चाहिँ शुद्ध पानी जनतालाई दिने। किन शुद्ध पानी दिनु जनताको अधिकार पनि हो, खानु पाउनु उसको अधिकार पनि हो र सरकारको त्यो जिम्मेदारी पनि हो हैन। त्यो हिसाबले त्यो गर्न खोजेको। अर्को के गर्न खोजेको भने काठमाडौँको लागि स्पेशल हैन, बेसिकल्ली काठमाडौँमा पानीको हाहाकार नहोस् भनेर मैले मेलम्चीलाई सुदृढीकरण गर्न खोजेको। जुन उसको अलिकति बाँधहरू भत्किएको गत वर्षको बाढीले गर्दा त्यसलाई पनि सुधार गर्ने र अर्को वैकल्पिक रूपमा याङ्ग्री र लार्केलाई पनि खोलालाई पनि जोड्ने मेलम्चीमा। त्यसको अर्को सिसनेरीको पनि काम भइरह्यो होला, अहिले त डिपिआर पनि भइसकेको छ, त्यो पनि जोड्ने। यति हामी जोड्न सक्यौँ भने काठमाडौँलाई चाहिँ 12 महिना पानी पुग्न सक्छ, यसमा पानीको हाहाकार हुँदैन भन्ने यो यतातिर पनि मेरो ध्यान थियो। अर्को के थियो भने हिमाल र पहाडतिर जहाँ भिरमा पाखामा जनताको घर हुन्छ त्यहाँ पानी पुगिरहेको छैन हैन, त्यहाँनिर चाहिँ अब यो विद्युत डिमान्ड शुल्क चाहिँ घटाएर त्यसरी भए पनि त्यहाँनिर पानी माथि पुर्याउने हैन, भने लिफ्ट प्रविधिबाट पानी पुर्याउने भन्ने मेरो सोच थियो। भनेको मतलब मैले यहाँसम्म मेरो योजना थियो कि हाम्रो देशभित्र पानीको समस्या अन्त्य गरेर हामीले पानीलाई निर्यात गर्नुपर्छ वैदेशिक रूपमा। किन विभिन्न देशहरूमा तपाईँ हेर्नुहोस् त अहिले इन्डियामै नै विभिन्न प्रान्तहरू यस्ता प्रान्त छन् जहाँ पानीको हाहाकार छ, मान्छेले पानी नखाएर हप्तो बितेको अवस्था रहेको छ न्युजमा हेर्दाखेरि हैन। भने इन्डियामा त्यस्तै हाम्रो दुबईतिर साउदी अरेबियातिर जहाँ हाम्रा हजारौँ दाजुभाइहरू त्यहाँ छन्, त्यस्तो ठाउँमा हामीले नेपालको पानी यदि निर्यात गर्न पायो भने हाम्रो देशकै लागि राम्रो। फेरि हाम्रो पानी धेरै राम्रो हैन, हिमालको पानी छ, हामीसँग खनिजयुक्त पानी छ हैन, मिनरलको त कुरै छैन। यस्तो राम्रो पानी स्विमिङ वाटर हामीसँग छ जुन हामीले विदेशमा पनि रुचाउँछ व्यक्तिले पनि, र हामीले निर्यात गर्न सक्यौँ भने फेरि पैसा पनि चाहिँदैन यसमा। जुन देश हाम्रो पानी किन्छ त्यो देशले नै यहाँ हाम्रो फ्याक्ट्री तयार पारिदिन्छ। अब यहाँले जस्तो हो नि त यो राजनीति भने यस्तै यो आफूले रोजेको चिज एउटा हुन्छ, आफूलाई चाहिए म यसमा बेस्ट गर्न सक्छु भन्ने अब भागभण्डामा पार्टीको लागि पर्दा एउटा पर्छ। यहाँले अबका आउँदा दिनमा आफ्नो चाहिँ स्ट्रङ रिजल्ट निकाल्न सक्ने चाहिँ सेक्टर चाहिँ के हो भन्ने लाग्छ? हेर्नुहोस्, हाम्रो देशकै निम्ति हाम्रो पार्टी मात्र समृद्ध भएर भएन कि हाम्रो देश समृद्ध हुनुपर्छ। यसको निम्ति म के भन्न चाहन्छु भने कम्तीमा संविधानको प्रस्तावना सबै नेताजीहरूले पढ्नुपर्छ र त्यो जनतामा पनि संविधान पढाउने बानी हामीले बसाल्नुपर्छ। म त स्पेशल मेरो के सोच छ भने हाम्रो देशको संविधानको केही अंशहरू प्रत्येक विद्यालयहरूमा पनि लागू गर्नुपर्छ। किनभने हाम्रो संविधानको प्रस्तावनाले, हाम्रो संविधानको धाराहरूले हाम्रो देशलाई त अग्रगामी परिवर्तनतिर लाग्न खोजेको छ नि त। मुलुकको हित होस्, लोकतन्त्र कायम होस् हैन, समाजवाद लागू होस्, यहाँ समतामूलक समाजको निर्माणको परिकल्पना हाम्रो संविधानले गरेको छ।
तर हामी संविधानको स्पिरिट र संविधानको भावना नबुझिकनै चाहिँ आफ्नो गतिमा यदि काम गर्न थाल्यो भने हाम्रो देश अगाडि जान सक्दैन। त्यसकारण संविधान हाम्रो साझा दस्तावेज हो। यो साझा दस्तावेज भएपछि कुनै पार्टी कुनै व्यक्ति विशेष भन्दा पनि यसलाई हामीले जनताको लेभलमा पनि चाहिँ यसको अध्ययन र यसको समझदारी, यसको लागि तालिम प्रशिक्षण के हुन्छ त्यो दिनु पर्यो र अर्को नेताजीहरूले पनि यो कुराहरू पढ्नु पर्यो। किनभने हाम्रो संविधान यदि पूर्ण रूपमा हामीले लागू गर्न सक्यौँ भने हामी सबै समृद्धितिर जान्छौँ, पार्टी भन्दा पनि। त्यसकारण अहिले हाम्रो देशमा के छ भने रोजगारी सिर्जना जसरी भए पनि गर्ने, चाहे त्यो प्राइभेट सेक्टरबाट होस् चाहे गभर्मेन्टबाट सेक्टरबाट होस्, जबसम्म रोजगारी सिर्जना हुँदैन तबसम्म देश समृद्धितिर जाँदैन। अर्को कुरा, हामी कृषिमा जबसम्म समृद्ध हुँदैनौँ, आत्मनिर्भर हुँदैनौँ, तबसम्म हाम्रो इकोनोमी अगाडि बढ्न सक्दैन। अहिले कृषिबाट जम्मा हामीले 23-24% चाहिँ आर्जन गर्न सकिरहेछौँ हैन, कुल जीडीपीको 23-24% जम्मा। भने यसमा हामीले कृषिमा पनि धेरै गर्नु पर्दैन। अहिले एकदम थोरै केही गर्न सक्यो। के गर्न सक्यो भने अहिले माछा मासुमा चाहिँ आफ्नो देश आत्मनिर्भर हुनु पर्यो। अहिले हामी करोडौं अर्बौंको माछा मासु चाहिँ बेचिरहेका छौँ, जबकि यही विभिन्न किसिमका सेवाहरू दिएर सरकारबाट युवाहरूलाई महिलाहरूलाई लगायो भने माछा मासु चाहिँ हामीले यहाँ उत्पादन गर्न सक्छौँ एउटा। अर्को तरकारी सागसब्जीहरू पनि हामीले यहाँ गर्न सक्छौँ, जुन करोड रुपियाँको हैन, भारतैको कुरा गरौँ भने इन्डियाबाट नेपालमा दैनिक रूपमा आउँछ लाखौं करोडौंको, अनि त्यसमा हामी काम गर्न सक्छौँ हैन कृषिमा। अर्को के छ भने कृषकहरूको निम्ति अति आवश्यक चिज छ, त्यो चाहिँ मात्रै हामी उपलब्ध गराइदियौँ भने हामी चाहिँ एकदम आत्मनिर्भर हुन्छौँ। कृषिमा आत्मनिर्भर भने गाउँमा भोकमरी हुँदैन, हाहाकार हुँदैन। त्यस पछाडि तपाईँको सरकारको विरुद्धको जुन एउटा आक्रोश हुन्छ जनतामा त्यो हुँदैन, किनभने जनताले अति आवश्यक चिज पायो भने त्यो सरकारसँग भिड्न कहिले पनि जाँदैन। किनभने विकसित देशहरूमा के छ भने सरकारसँग कहिले पनि जनताको फाइट पर्दैन। किन पर्दैन? उसको मिनिमम आवश्यकताहरू पूरा भइरहेको हुन्छ। हाम्रो यहाँ मिनिमम आवश्यकता पूरा हुँदैन, त्यसकारण दिनहुँ चाहिँ यहाँ विभिन्न किसिमका आन्दोलनहरू, विभिन्न किसिमका चाहिँ धरना प्रदर्शनदेखि लिएर अनेकौं हैन आन्दोलनहरू भइरहेको अवस्था छ। यसलाई निर्मूल गर्नुपर्छ कृषिमा। अर्को के छ भने शिक्षा र स्वास्थ्यमा हाम्रो देशलाई अलिकति अगाडि बढाउनु। अहिले हेर्नु त अरबौं अरब पैसा चाहिँ शिक्षाको निम्ति विदेशमा गइरहेको छ। हाम्रा भाइ बहिनीहरू हैन, हाम्रो दाजुभाइहरू विदेश पढ्नको लागि अरबौं पैसा चाहिँ विदेशतिर भित्र्याइरहेको छ हैन। यसको निम्ति नेपालले एउटा ठुलै प्लानिङ गर्नुपर्छ। जस्तै बङ्गलादेशले के गर्यो, बङ्गलादेशले गार्मेन्ट खोल्यो हैन। अहिले दुनियाँमा संसारभरि बङ्गलादेशको चाहिँ कपडाहरू जाँदो रहेछ हैन, उसको गार्मेन्ट। अनि हामीले पनि कुनै एउटा स्पेशल चिज बनाउनु पर्यो नि देशको निम्ति। यो बनाइसकेपछि हाम्रो देश चाहिँ एकदम यसमा सक्षम हुन्छ। यसबाट हामी बाहिरी करेन्सी चाहिँ ल्याउन सक्छौँ। उत्पादनको चाहिँ परिचय हब बनाउनु पर्यो, उत्पादनको हब बनाउनु पर्यो, पहिचान। त्यसको निम्ति हामीले शिक्षामा एउटा प्लानिङ गरेर कसरी बाहिर भन्नु छोडिदिउँ, हामीले हाम्रो छिमेकी मुलुक भारत र चाइनाबाट कसरी विद्यार्थीहरू यहाँ हामी भित्र्याउन सक्छौँ भने त्यो हिसाबले एउटा सोच्नु पर्यो। स्वास्थ्यमा पनि त्यो हिसाबले सोच्नु। हेर्नु सिङ्गापुरको डेभलप हुँदाखेरि ली कुवान यूले त्यही नै गर्नुभएको थियो। सुरुमा उहाँले शिक्षामा विशेष जोड दिनुभयो हैन। अहिले दिल्लीको शिक्षामा विकास हुनु केजरीवालले त्यही नै गरे। बढी बजेट चाहिँ शिक्षामा 26-27% बजेट शिक्षामा मात्रै छुट्यायो। त्यस पछाडि देश डेभलप हुनु। हाम्रो देशमा हेर्नु त 10-11% छुट्याउँछ, त्यसमा पनि विभिन्न बाधा विभिन्न अडचन, त्यो पनि लागू हुँदैन। कति खर्च हुन्छ कति खर्चै हुँदैन हैन, यस्ता अवस्था रह्यो। त्यसकारण शिक्षामा चाहिँ हाम्रो देशलाई आत्मनिर्भर बनाउनु पर्यो र विदेशबाट युवाहरू, विदेशबाट विद्यार्थीहरू कसरी नेपालमा पढ्न आउन् भन्ने यहाँ धेरै सम्भावना छ। अब यहाँ अब संसदको अर्को एउटा कुरा गरिहालौँ, यो तेस्रो भयो। चौथो हाम्रो के हुनुपर्छ भने पर्यटकीय स्थलमा चाहिँ पर्यटकीय मार्गमा चाहिँ हामीले डेभलप गर्नुपर्छ। यसको निम्ति हाम्रो एयरपोर्टको क्वालिटी राम्रो भइदिनुपर्छ एउटा। किनभने विदेशको तपाईँ एयरपोर्ट जानुभयो होला सायद, मान्छे पुगे हैन। विदेशको एयरपोर्टमा जाने बित्तिकै बाहिरी गेस्टहरूलाई कसरी एकदम मजाले उहाँहरूको सेवा सत्कार स्याहार सुसार गर्ने, उहाँको देशको फेमस चिज के हो, जस्तै कतार जानुहुन्छ भने त्यहाँ खजुर दिन्छ, एकदम फेमस चिज हैन। तपाईँ विदेशका मान्छेहरूको साइकोलोजी कस्तो हुन्छ भने आउनु यहाँ त आउनुपर्छ है, यहाँ त राम्रो छ भनेर हैन। त्यो हिसाबले एउटा हामी एयरपोर्टको व्यवस्थापन गरिदिनु पर्यो र एयरपोर्टबाट
विभिन्न किसिमका पर्यटकीय स्थल जुन छन्, धार्मिक स्थलहरू छ, विभिन्न किसिमका पार्कहरू छन्, हामीसँग त थुप्रै केही सबै छ। त्यहाँ जाने कनेक्टिभिटी अलिकति राम्रोसँग बनाइदिनु पर्यो र गाइडहरू राम्रोसँग गरिदिनु पर्यो भने हाम्रो देश चाहिँ यो 3-4वटा काम गर्न सक्यो भने एकदम समृद्धितिर जान्छ। यो फेरि धेरै ठुलो कुरा पनि छैन कि भनेको यहाँले यो क्षेत्रहरूमा आफ्नो भूमिका पाउनु हुँदा बेस्ट गर्न सक्छु भन्ने हो नि? एकदम सक्छु। अब म त तपाईँले भनौँ एकदम म मन्त्री हुँदाखेरि हुनुभन्दा पहिले हैन मैले भनेको सम्माननीय प्रधानमन्त्री प्रचण्डज्यूलाई यसरी नै बसेर भनेको मलाई तपाईँले 6 महिना दिनुहोस् हैन, कुनै त्यो हिचकिचाहट बिना 6 महिना दिनुहोस्, मूल्याङ्कन गर्नुहोस्, यदि म गलत भयो भने मलाई निकालिदिनु, म आफै निस्किहाल्छु। अरू मन्त्री भन्दा मेरो पर्फर्मेन्स राम्रो भएन भने म आफै निस्किहाल्छु हैन। मैले त्यो बाचा गरेकै। अब यहाँ जुन संसदको भूमिकामा जुन हुनुहुन्छ अनि अब ल मेकिङ फेनोमेननमा अथवा कानुन निर्माणमा कस्ता कानुनहरू चाहिँ लाई यहाँले अलिक पहल कदमी लिनुहुन्छ र यो कार्यकालभरिमा यहाँको योगदान के हुन्छ? हेर्नुहोस्, कानुन बनाउँदाखेरि अर्थात् कानुन बन्दाखेरि देशको अवस्था, समाजको अवस्थालाई मध्यनजर गरेर कानुन बनाउनुपर्छ। यदि समाजलाई हामीले हेरेर कानुन बनाउन सकेनौँ भने ती कानुनहरू चाहिँ लागू हुन सक्दैन। डन्डाको भरमा, पनिसमेन्टको भरमा हामी धेरै दिनसम्म कानुनलाई टिकाउन सक्दैनौँ। त्यो कहीँ न कहीँ विद्रोहको स्वरूप त्यहाँबाट देखिन्छ हैन। त्यसकारण कानुन बनाउँदाखेरि जनतालाई सहज हुने, देशको आवश्यकता हुने हैन, समाजलाई मर्का नपर्ने, मुलुकको समृद्धि हुने, यी कुराहरूलाई यदि हामीले जोडेर कानुन बनायो भने ठिक हुन्छ। तपाईँले सही कुरा उठाउनु भयो। मैले यो विषयमा संसदमा पनि बोलेको अवस्था रहेको छ। अहिले हाम्रो सरकारले के बनाएछ भने बोर्डर पारीबाट 100 रुपियाँ भन्दा बढीको सामान ल्यायो भने ट्याक्स तिर्नुपर्छ भन्ने कुरा ल्याएको रहेछ। अब भन्न त सरकारले भन्यो, अब प्रहरी प्रशासनले अहिले बोर्डरमा धेरै कम्प्लेनहरू हामीसँग आउँछन् गर्यो, तर यो विषयमा सरकारले पहिला पूर्वाधारहरू बनाउनै सकेको छैन। 100 रुपियाँ भन्दा बढी सामानको ट्याक्स लिनु छ भने त्यसको निम्ति त गाउँलाई जोड्ने खालको भन्सार नाकाहरू बनाउनु पर्यो नि त हैन। अहिले हामीसँग भन्सार नाकामा चाहिँ भन्सारको कार्यालय नै छैन हैन। अनि सदरमुकाममा कुनै एक ठाउँमा होला, जिल्ला भनेको त कम्तीमा 50 किलोमिटर, 40 किलोमिटर, कुनै 30 किलोमिटर बोर्डरसँग एट्याच गरेको जिल्लाहरू तराईतिरका जिल्लाहरू छन् हैन। अब भन्नुहोस्, कुनै एउटा गाउँको मान्छेले केही सामान ल्याउनु पर्यो भने हैन, त्यो 100 रुपियाँ भन्दा बढीको सामान त अहिले सबै सामान 100 रुपियाँ भन्दा बढीको होला, केही मात्रै होला, चिया मात्रै सही पाउँछ कि 100 रुपियाँ त्यो पनि पाउँदैन भने ल्यायो भने त्यो फेरि भन्सार कहाँ कटाउने भन्नुहोस्। त्यहाँनिर के हुन्छ, करप्सन त त्यहीँबाट सुरु हुन्छ। कि त उसले पैसा केही 10-20 रुपियाँ दिएर, 50 रुपियाँ दिएर, 100 रुपियाँ घुस दिएर पुलिसबाट छलेर लग्छ, कि त पुलिसको आँखाबाट छलेर लग्नुपर्ने हुन्छ, कि त समातेपछि त कहाँ लग्ने, त्यसलाई भन्सारमा बुझाउनु पर्ने। भनौँ 100 रुपियाँ भन्दा बढी सामान मैले ल्यायो भने त्यो त अवैध भयो नि त हैन। त्यो कहाँ जानुपर्ने, भन्सारमा जानुपर्ने। अब भन्नुहोस्, यो कुन हिसाबले यो सामाजिक रूपमा यो कानुन लागू गर्न सकिन्छ? एउटा कुरा। अर्को कुरा, अहिले नाकाहरूबाट विभिन्न किसिमका धार्मिक कल्चरहरू जुन हाम्रो इन्डियासँग, चाइनासँग जुन जोडिएको छ, ती धार्मिक कल्चरल कुराहरूलाई, केही कुराहरूलाई ल्याउनु पर्यो। जस्तै अहिले मुस्लिमहरूको चाडपर्व के आउँदैछ भने मुहर्रम आउँदैछ 2 दिन पछाडि, दाहा पनि भन्छन्, मुहर्रम पनि भन्छन्। यो अवस्थामा अब हाम्रो देशभित्र त्यो दाहाका त्यो एउटा तस्बिर बनाउँछ भन्ने मतलब त हाम्रो देशभित्र छैन, त्यो बाहिरबाट ल्याउनु पर्छ, इन्डियाबाट ल्याउनु पर्छ। अनि त्यो ल्याउँदाखेरि त्यो 100 रुपियाँको त पाउँदैन, 500 को पाउँछ, 1000 को पाउँछ, 2000 को पाउँछ, 10,000 को पाउँछ हैन। अब ल्याउँदाखेरि कसरी भन्सार तिर्न जाने भन्नु त भने यो यस्ता कानुनहरू बनाउनु हुँदैन जुन समाजले एक्सेप्ट नगरोस् अथवा एक्सेप्टेबल नहोस्। यस्ता कानुनहरू हाम्रो देशले बनाउनु हुँदैन। यदि यस्ता कानुन बनायो भने भोलि भाइलेन्स हुन्छ। अब जुन अहिले सरकारको चाहिँ काम कारबाहीहरू अलि चर्चामा नि आइरहेको छन्।
खास गरी भुटानी शरणार्थी काण्डदेखि अहिले सुन काण्डसम्म आउँदाखेरि यिनी यस्तो जुन फाइल खोल्ने ट्रेन्ड देखिएको छ, यसमा यहाँको आफ्नो चाहिँ टिप्पणी के छ? खासमा मैले यो विषयमा अलिकति आफ्नो धारणा एक दुई ठाउँमा राखे पनि थिएँ मिडियामा, होइन। हजुर। कस्तो रहेछ भने भुटानी शरणार्थीहरूलाई अमेरिकन नागरिक बनाइदिने बनाउनेहरू छन् ती पनि दोषी र बन्नेहरू पनि दोषी। म दुईटैलाई दोषी मान्छु। यहाँनिर के छ भने तराई मधेसतिर बस्नेहरूलाई आफ्नो देशको नागरिक नबुझ्ने, होइन, अनुहार हेरेर गर्ने परिपाटिएकातिर, अर्कोतिर हाम्रो देशका नागरिकलाई विदेशको नागरिक कसरी बनाउन सकिन्छ भन्नु त, होइन। भने यसमा एक पक्ष होइन, दुवै पक्षलाई चाहिँ कानुनी कारवाही हुनुपर्छ। विदेशको नागरिक बन्ने हाम्रो देश कस्ता नागरिक भन्नु त? के छ उनीहरूको देशप्रतिको माया, देशप्रतिको प्रेम, देशको उन्नति प्रगति प्रति उहाँको सोच? यदि राम्रो सोच भइदिएको भए म त्यो अमेरिकन नागरिक बन्न जान्थेँ, म त्यो अन्य देशको नागरिक बन्न जान्थेँ। नागरिक त आफ्नो देशको माया हुन्छ नि नागरिकमा। हुन्छ म केही वर्षको लागि हामीसँग रोजगार छैन भने म विदेश जान सक्छु, होइन, केही दिन बस्न सक्छु, तर म नागरिक र देश भनेको त हाम्रो हो नि त। देशको म हुँ, ती देशको न प्रेम हुन्छ, माया हुन्छ, हाम्रो देश जस्तो सुकै भए पनि, होइन। त्यसकारण ती नागरिक बन्नेहरू पनि गलत हुन् र बनाउनेहरू पनि गलत हुन्। बनाउनेहरूलाई मात्र समातेर हुँदैन, बन्नेहरूलाई पनि पनिसमेन्ट हुनुपर्छ र त्यहाँको सरकारलाई, जुन देशको उनीहरू नागरिक बने, ती सरकारलाई पनि पत्र हाम्रो सरकारले दिनुपर्छ कि यस्ता यस्ता व्यक्तिहरू त्यहाँ पुगेका छन्, तिनीहरू चाहिँ हाम्रो देशका नागरिक हुन्, तिनीहरूसँग सोध्नु पर्यो। भोलि आएर फेरि यहाँको नागरिकता लिने, त्यहाँ पनि फाइदा लिने, यहाँ पनि फाइदा लिने, देशभक्ति कतै नहुने, देशको माया कतै नहुने, भने यस्तो परिपाटी चाहिँ ठिक हुँदैन भन्ने मेरो सोचिरहेको छ खासमा। अब अन्तिमतिर यहाँहरूको जुन जनमतको जुन सोच छ अलिक आधुनिक र अलिकति राष्ट्रिय चाहिँ झल्किन्छ, अरू यस्तो क्षेत्रीय र अलिकति सङ्कुचित त पाइन्न। तर मैले अब जहाँ आफ्नो ओरिजिन छ यहाँहरूको पार्टी मधेसका नागरिक र उनीहरूको मुद्दा आफ्नै आन्तरिक प्रतिस्पर्धा छ नि, त्यसबारेमा यहाँको चाहिँ के छ? केही बोल्नुपर्दा टिप्पणी के हुन्छ? हेर्नु, जनमत पार्टी अहिले राष्ट्रिय पार्टी हो, क्षेत्रीय भन्दा पनि हामी राष्ट्रिय पार्टीको रूपमा छौँ। हुनसक्छ हाम्रो प्रतिनिधित्व कुनै ठाउँमा बढी छ, कुनै ठाउँमा कम छ, तर म त 17वटा जिल्लाका जनतालाई आह्वान गर्न चाहन्छु कि जनमत पार्टी भनेको तपाईँ सबैको जनमत पार्टी हो। कुनै एउटा विशेष भूभाग, विशेष क्षेत्र, विशेष जनताको लागि मात्रै होइन, यो पुरै देश समग्र देशको लागि यो पार्टी हो। तपाईँहरू कुनै पनि जिल्ला एकदम मजाले जनमत पार्टीमा आउन सक्नुहुन्छ, नेतृत्व पनि लिन सक्नुहुन्छ र यसमा हर एक तहमा चाहिँ तपाईँको सहभागिता साझेदारीको लागि हामी स्वागत गर्न तयार छौँ। यसमा कुनै हिचकिचाहट छैन, एउटा कुरा। अर्को कुरा, हाम्रो प्रतिस्पर्धा भनेको कुनै व्यक्तिगत रूपमा होइन, कुनै सामुदायिक रूपमा होइन, होइन, कुनै जात वर्ग विशेषको होइन। हाम्रो प्रतिस्पर्धा भनेको देशको उन्नति र प्रगतिको लागि हो, देशको समृद्धिको लागि हो। यसको निम्ति हामीले आफ्नो एजेन्डा राख्छौँ, अन्य दलहरूको आफ्नो एजेन्डा होला, होइन। सबैको कमन एजेन्डा के हुन्छ त्यसमा चाहिँ हामीले एउटा साझा गोल बनाउनु पर्छ, त्यसमा हिँड्नुपर्छ। मेरो सबै कुराहरू राम्रो, अरूको सबै कुरा नराम्रो म भन्न चाहँदैन। सबैको मलाई लाग्छ प्रत्येक पार्टी र धेरै नेताहरूको, सबैको त भन्न मिल्दैन, तर धेरै नेताहरूको सोच यही नै हो कि हाम्रो देश अगाडि जाओस्। अन्तिममा यहाँले सरकार, राज्य संयन्त्र अथवा आम नागरिक कसैलाई केही भन्न खोजेको कुरा मैले सोध्न छुटाएको, यहाँले भन्न खोजेको कुरा केही छ भने भनिदिनु। म आम जनतालाई के भन्न चाहन्छु भने तपाईँहरू पनि हामीमाथि निगरानी गर्नुहोस्, होइन। तपाईँहरूको करले, तपाईँहरूले दिएको योगदानले हामी यहाँसम्म आइपुगेका छौँ। त्यसकारण जनमत पार्टीको भए म एउटा संसदको नाताले उहाँहरूले डाइरेक्ट मलाई चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ, होइन। फोनमा पनि गर्न सक्नुहुन्छ, भेट पनि गर्न सक्नुहुन्छ। उहाँहरूको समस्या के छ उहाँहरू भन्न सक्नुहुन्छ। म उहाँहरूको हर कुरालाई चाहिँ अगाडि बढाउन तयार छु। अर्को कुरा, सबै ठाउँमा कोही न कोही नेताजीहरू हुनुहुन्छ भने सबैजनालाई घचघचाउनुहोस् तपाईँहरूले,
जनताले हैन। यो भएन त्यो भएन कसरी भएन किन भएन भने उत्तरदायी जन उत्तरदायी नेता नभएसम्म देशको विकास हुन सक्दैन। त्यसकारण तपाईहरु नेताहरूलाई उत्तरदायी बनाउने भूमिका खेल्नुहोस्। अर्को कुरा शिक्षा र स्वास्थ्यमा विशेष जोड दिनुहोस्। सरकारको मात्र मुख नताकेर तपाईहरुको स्तरबाट के हुन सक्छ। त्यो जस्तै कुनै गाउँमा एउटा विद्यालय छ भने त्यस काठमाडौँको सरकारले मुख ताकेर हुँदैन। त्यहाँको विद्यालयमा किन सुधार भइरहेछ भने गाउँ स्तरबाट पनि जनता उठ्नुपर्छ। जनताले आफ्नो बालबच्चाको भविष्यलाई उज्जवल पार्नको निम्ति आफ्नो स्तरबाट पालिका स्तरमा पनि सबै कुराहरू हेर्नुपर्छ, अगाडि बढ्नुपर्छ भनेर जनतामा एक प्रकारको आफैमा चेतना आउनुपर्छ। किनभने जनता भनेकै नेता हो, भोलि त्यहीँका जनता नै नेता बन्ने हो। त्यसकारण त्यो सबै आयाममा राजनीतिक, आर्थिक, शैक्षिक, वातावरणीय यी सबै आयाममा जनताले पनि मोनिटर गर्नुपर्छ। जनताभन्दा ठुलो कोही छैन। म आज यहाँ छु, भोलि नहुन पनि सक्छ, तर जनता भने आफ्नो ठाउँमा हुन्छ भने तपाईहरु सबभन्दा ठुलो शक्ति हो। आत्मबल लगाएर देशको प्रत्येक निकायमा चाहिँ तपाईहरुको निगरानी हुनुपर्छ भन्ने कुरा म जनतालाई भन्न चाहन्छु। यहाँको संकल्पहरूले साकार स्वरूप पाउन् हैन। यहाँलाई शुभकामना छ र कार्यक्रममा सहभागी भइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकबिन, आज हामीसँग हुनुहुन्थ्यो विशेष व्यक्तित्व अब्दुल खान। उहाँ संघीय संसदको माननीय पनि हुनुहुन्छ र उहाँ पूर्व खानेपानी मन्त्री, राष्ट्रिय जनमत पार्टीका नेतृत्वगण। यही सँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।